नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक सूची यस्ता छन्। बैठकमा छलफल हुने 11 कार्यसूची। नेपालले टेन्डरमा प्रतिस्पर्धा गर्न नसक्दा भारतबाट बिजुली आपूर्ति रोकियो। देशका विभिन्न ठाउँमा अघोषित लोड सेडिङ सुरु। लोकतान्त्रिक आन्दोलन जोगाउन एमालेले जित्नुपर्ने केपी शर्मा ओलीको भनाई। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र शेखर कोइराला बीच संवाद सुरु। भातृ संस्था र चुनावी तालमेलबारे छलफल। राजेन्द्र लिङदेन समकालीन राजनीतिको इमान्दार नेता भएको भन्दै पूर्व डिनदेखि माटो विज्ञसम्म राप्रपामा प्रवेश। चुनावी अभियानलाई तीव्रता दिँदै सीके रावत। कास्की अदालतको इजलास कक्षमा तोडफोड, कागजात चोरिएको आशंका। सुनको मूल्य तोलामा 1100 रुपियाँले घट्यो। सन् 2022लाई नेपालले दिगो पर्वतीय विकास वर्षका रूपमा मनाउने। विश्वका 10 प्रदूषित शहरको सूचीभित्र काठमाडौँ शहर। अबको आर्थिक वर्षको बजेटमा भ्यू टावर बनाउन बजेट नदिइने। सल्यानमा पहिरोमा पुरियो एक्साभेटर। दाङ सल्यान सडक खण्ड अवरुद्ध। अस्ट्रेलियन टेनिस स्टार बार्टीले 25 वर्षको उमेरमै लिइन् सन्यास। जीवन मरणको स्थिति आएमा परमाणु हतियार प्रयोग गर्ने रुसको चेतावनी। अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई पुटिन भित्तामा पुगिसके। रुसका एक पत्रकारले युक्रेनी शरणार्थीलाई गरे सहयोगको घोषणा। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव, हल्का वर्षाको सम्भावना र इजरायलमा छुरा प्रहार हुँदा 4 जनाको मृत्यु, थुप्रै घाइते। नेकपा एमालेको तेस्रो केन्द्रीय कमिटी बैठक सुरु भएको छ। बबर महल स्थित एक ब्याङ्क्वेटमा अध्यक्ष केपी शर्मा ओलीले बैठक उद्घाटन मन्तव्य राख्दै बैठक सुरु गर्नुभएको हो। 2 दिनसम्म चल्ने बैठक स्थानीय चुनावको तयारीमा केन्द्रित हुने प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। बैठकमा पेश हुने 11 एजेन्डा सोमबार बसेको पोलिट ब्युरो बैठकले अनुमोदन गरेको छ। आजको बैठकका लागि एमालेले 11 वटा कार्यसूची बनाएको छ, जसमध्ये पहिलोमा रिपोर्टिङ, 2 राजनीतिक प्रतिवेदन, तेस्रोमा विभागको गठन, चौथोमा स्थानीय निर्वाचनको मापदण्ड र सिफारिस प्रक्रिया, 5 नम्बरमा घोषणापत्र तयारी, 6औँमा पार्टीको वार्षिक क्यालेन्डरको तयारी, पार्टी स्थापना दिवस, निर्वाचनमा केन्द्रीय नेतृत्वको भूमिका, सचिवालयको बैठकका निर्णयहरूको अनुमोदन, लेखा तथा आर्थिक व्यवस्थापन विनिमय र विविध विषयमा छलफल हुनेछ। नेपालले इन्डियन इनर्जी एक्सचेन्ज मार्फत किनिरहेको बिजुली आपूर्ति रोकिएको छ। अहिले भारतमा बिजुली निकै महँगो भएको र बोल कबोलमा प्रतिस्पर्धा गर्न नसक्दा बिजुली आपूर्ति रोकिएको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले जानकारी दिनुभयो। प्राधिकरणले मंगलबार राति 11 बजेदेखि बुधबार राति 12 बजेसम्मका लागि बिजुली किन्न बोल कबोल मार्फत प्रतिस्पर्धा गरेको थियो, तर नेपालले कोबलेको रकमभन्दा बढी मूल्य पुगेपछि बिजुली नपाएको हो। अहिले भारतमा बिजुलीको मूल्य निकै महँगो भएको छ। औसत मूल्य नै भारु 12 सम्म पुगेको छ। हामीले मंगलबार बिड गरेको मूल्यमा नपरेपछि बिजुली पाएनौं, प्राधिकरणका प्रवक्ता भट्टराईले भने। अस्तिसम्म हामीले भारु 8-9 रुपियाँमा बिडिङ गरेर लिइरहेका थियौं, तर हिजो भारु 11 रुपियाँ 22 पैसासम्म पुग्यो। हामीले बिड गरेको रकमभन्दा बढी मूल्य भएकाले नेपालले नपाएको हो। नेपालले अहिले भारतबाट दैनिक 400 मेगावाट भन्दा बढी बिजुली किनिरहेको छ। आईईएक्स मा हरेक 15 मिनेटको बिजुलीको मूल्य फरक हुन्छ र एक दिनमा 96 वटा फरक मूल्य युनिटका लागि प्रतिस्पर्धा गर्नुपर्छ। नेपालले बुधबार दिनभरका लागि गरेको बलको बल भन्दा भारतीय बजारमा बिजुलीको मूल्य बढी भएपछि नेपालले नपाएको हो। नेपालको प्रणालीमा करिब 450 मेगावाट बिजुली कम भएपछि माग व्यवस्थापनमा चुनौती देखिएको छ। यद्यपि बुधबार पनि उद्योग धन्दाहरू चलिरहेको प्रवक्ता भट्टराईले बताउनुभयो। भारतमा बिजुलीको मुख्य स्रोत कोइला, थर्मल प्लान्ट र प्राकृतिक ग्यास हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक आन्दोलनको रक्षा गर्न एमालेले आगामी चुनाव जित्नुपर्ने बताउनु भएको छ। बुधबार बबल महलमा सुरु पार्टी केन्द्रीय कमिटी बैठकमा ओलीले एमाले वामपन्थी मात्रै नभएर पुरानो लोकतान्त्रिक पार्टी भएको बताउनुभयो। हामी वामपन्थी मात्र नभई लोकतान्त्रिक आन्दोलनको मूलधार बोकेको पार्टी हो भन्न कुनै गाह्रो मान्नु पर्दैन। ओलीले भन्नुभयो, अहिले लोकतन्त्र र प्राप्त उपलब्धि रक्षा गर्नुपर्ने खास परिस्थिति रहेको अध्यक्ष ओलीले बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवासँग भातृ संस्थाहरूको तदर्थ समिति गठनमा भएको ढिलाइबारे चासो राख्नु भएको छ। गत पुसमा सम्पन्न कांग्रेसको 14औं महाधिवेशनमा देउवाका निकटतम प्रतिस्पर्धी रहनुभएका नेता कोइरालाले कार्य सम्पादन समितिको निर्णय कार्यान्वयनमा किन ढिलाइ भयो भनी सभापति देउवालाई सोध्नु भएको थियो। जवाफमा देउवाले सबैलाई समेटेर छिट्टै भातृ संस्थाहरूको तदर्थ समिति ल्याउने बताउनु भएको छ।
यतिबेला राजनीतिक दलहरू अरू पार्टीका नेता कार्यकर्ता तान्ने होडमा छन्। दिनदिनै विभिन्न राजनीतिक दलका पार्टी प्रवेश कार्यक्रम भइरहन्छन्। तर मंगलबार राप्रपाको केन्द्रीय कार्यालयको दृश्य भने अलि फरक थियो। लामो समयदेखि विभिन्न क्षेत्रमा कार्यरत विज्ञहरू हुल बाँधेर राप्रपाको कार्यालयमा आए। अध्यक्ष लिन्देङसँग भेटेर कुराकानी गरे पश्चात राप्रपामा औपचारिक प्रवेश गरे। उनीहरू यसअघि कुनै राजनीतिक दलका सदस्य थिएनन्। उनीहरूको भनाइ थियो राप्रपाका अध्यक्ष लिन्देन समकालीन राजनीतिमा इमान्दार छवि बनाएका नेता हुन्। यस्तो बेला पर बसेर मात्र होइन, साथ दिएर हिँड्नुपर्छ भनेर आएका हौं। कृषि क्षेत्रमा माटो विज्ञको रूपमा लामो समय काम गर्नुभएका पूर्वडिन लमजुङका प्राध्यापक डाक्टर केशवराज अधिकारी, वन विभागमा 37 वर्ष सेवा गरी निवृत्त हुनुभएका चितवनका वन विज्ञ बलराम पौडेल, सिभिल इन्जिनियरबाट सेवा निवृत्त भई वातावरण संरक्षण क्षेत्रमा काम गरिरहनुभएका तनहुका ठाकुर पण्डित राप्रपामा औपचारिक प्रवेश गर्नुभएको हो। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले स्थानीय तह निर्वाचनका लागि अभियानमा तीव्रता दिएको छ। स्थानीय तह चुनाव केन्द्र जनमतको माटो यात्राका क्रममा राउत लुम्बिनी मधेस र प्रदेश नम्बर 1 को प्रत्येक पालिकामा पुग्दैछन्। पहिलो चरणमा लुम्बिनी प्रदेशको विभिन्न स्थानीय तहमा पुगेर सर्वसाधारणसँग भेटघाट गर्दै राउत सहित जनमत पार्टीका नेताले विभिन्न स्थानबाट माटो सङ्कलन गरेका थिए। जिल्ला अदालत कास्कीका 2वटा इजलास कक्षमा मंगलबार राति तोडफोड भएको छ। अदालतको 1 नम्बर र 6 नम्बर इजलास कक्षमा तोडफोड भएको प्रहरीले जनाएको छ। 1 नम्बर इजलासमा प्रमुख न्यायाधीश श्रीकृष्ण भट्टराई र 6 नम्बर इजलासमा देव प्रसाद योगीले मुद्दा हेर्दै आउनु भएको थियो। 1 नम्बर इजलास कक्षको ढोका मात्रै फोरिए पनि 6 नम्बर इजलास कक्षमा भित्र रहेको दराज पनि फुटाइएको छ। दराजमा रहेका महत्त्वपूर्ण सामग्री र मिसिलहरू चोरी भएको आशंका गरिएको छ। अहिले प्रहरीले घटनास्थलमा मुचुल्का उठाइरहेको छ। बुधबार बिहान सरसफाई गर्न आएका कर्मचारीले इजलास कक्षका ढोका फुटेको देखेपछि माथिल्लो तहका कर्मचारीलाई खबर गरेकी थिइन्। 24 घण्टा अदालतको मुख्य प्रवेशद्वारमा प्रहरी सुरक्षा छ। साथै अदालतको अगाडि नै वडा प्रहरी कार्यालय बैदाम रहेको छ। यस्तो कडा सुरक्षा घेराका बीच अदालतमा पसेर दराज फुटाउनुलाई शङ्कास्पद घटनाका रूपमा लिइएको छ। कोठाभित्र ढोका फुटाउन प्रयोग गरिएको फलामको रड पनि भेटिएको प्रहरीले जनाएको छ। बुधबार सुनको मूल्य तोलामा 1100 र चाँदीको मूल्य 25 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। आज छापावाला सुनको मूल्य तोलामा 79,200 रुपियाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य प्रति तोला 98,700 रुपियाँ कायम भएको महासंघले जनाएको छ। सन् 2022लाई सरकारले दिगो पर्वतीय विकास वर्षका रूपमा मनाउने भएको छ। अन्तर्राष्ट्रिय दिगो पर्वतीय विकास वर्ष 2022 का सन्दर्भमा आयोजना हुने पर्वतीय समस्याको दिगो समाधानका लागि नीतिगत क्षेत्रीय बहस कार्यक्रमको उद्घाटन गरी प्रधानमन्त्री शेरबहादुर देउवाले दिगो पर्वतीय विकास वर्षको शुभारम्भ गर्नुहुनेछ। संयुक्त राष्ट्रसङ्घले सन् 2022लाई अन्तर्राष्ट्रिय दिगो पर्वतीय विकास वर्षको रूपमा मनाउन गरेको निर्णय अनुसार नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले बिहिबार काठमाडौँमा बहस कार्यक्रम गर्न लागेको हो। संयुक्त राष्ट्रसङ्घले यो निर्णय अनुसार विश्वका सबै मुलुकका सरकार, अन्तर्राष्ट्रिय सङ्घ संस्था, गैर सरकारी संस्था लगायतका सबै सरकारवालालाई पर्वतीय प्रणालीको महत्त्वको प्रचार प्रसार हुने गरी वर्षभरि विभिन्न कार्यक्रम आयोजना गर्न आह्वान समेत गरेको छ। काठमाडौँ विश्वकै प्रदूषित शहरमा खराब 10 भित्रको सूचीमा परेको छ। मंगलबार बिहान 9:45 बजेको तथ्याङ्क अनुसार काठमाडौँको वायु विश्वकै 9 प्रदूषित शहरको सूचीमा परेको छ। वायुको गुणस्तर मापनका आधारमा यस्तो सूची सार्वजनिक गर्ने आइक्यू एयरका अनुसार मंगलबार काठमाडौँ विश्वकै प्रदूषित शहरको 6औं स्थानमा थियो। स्विजरल्यान्ड मुख्यालय रहेको आइक्यू एयरका अनुसार अहिले काठमाडौँको वायुको गुणस्तर अस्वस्थकर स्तरमा छ। केही दिनदेखि काठमाडौँ उपत्यकाको वायुमण्डल सफा छैन। बिहान तुवालोले वायुमण्डल ढाकिएको छ। आँखा पिरो हुने, चिलाउने र नाक बोल्ने अनुभव हुन थालेको छ। गत वर्ष सरकारले प्रदूषण बढेपछि 4 दिन विद्यालय बन्द गर्ने निर्णय लिनु परेको थियो। pollution.gov.np का अनुसार बुधबार कीर्तिपुर क्षेत्रको वायुमण्डल बढी प्रदूषित छ। पोखरा, सिमरा, भरतपुर, धनकुटा र नेपालगञ्ज क्षेत्रको वायु पनि प्रदूषित अवस्थामा पुगेको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले आगामी बजेटमा भ्यू टावर लगायतका संरचनामा मन्त्रालयले लगानी नगर्ने बताउनु भएको छ। आर्थिक वर्ष 2079-80 को लागि राष्ट्रिय योजना आयोग मार्फत प्राप्त बजेट सिलिङमाथि सोमबार मन्त्रालयमा आयोजित छलफलमा मन्त्री झाँक्रीले सो धारणा राख्नु भएको हो। केही कुरा हामीले कार्यक्रमबाट हटाउन आवश्यक छ। सभाहल, भ्यू टावर लगायतका कुरा अब बजेटमा राखेर परिणाम दिन सकिँदैन। मन्त्री झाँक्रीले भन्नुभयो, गर्नै पर्ने भए सदन शहरी विकास कार्यक्रम अन्तर्गत समेटौं। बजेटमा अनावश्यक
खर्च बढाउने योजना समेट्नुको सट्टा नागरिकलाई बढी लाभ हुने योजना छनौट गर्नुपर्ने उहाँको भनाइ थियो। शहरी विकास मन्त्रालयले आगामी आर्थिक वर्षका लागि 45 अर्बको बजेट सिलिङ पाएको छ। दाङसल्याङ सडक खण्डमा झरेको सुक्खा पहिरोले एक्साभेटर पुरिएको छ। एक्साभेटर अपरेटर हिमनाथ योगी सामान्य घाइते भएका छन्। सल्यानको कपुरकोट 3 चोरखोला नजिक सडक फराकिलो बनाउन खनिरहेको बेला मंगलबार बेलुकी करिब 7:30 बजेतिर सुक्खा पहिरो खसेको थियो। पहिरोसँगै झरेका ठुल्ठुला ढुङ्गाले एक्साभेटरको केही भाग पुरिएको छ। अहिले उक्त सडक खण्ड पूर्ण रूपमा बन्द रहेको डीएसपी सुमित खड्काले जानकारी दिनुभयो। जोखिमयुक्त स्थान भएकाले एक्साभेटर निकाल्न र पहिरो पन्छाउन समस्या भइरहेको प्रहरीले जनाएको छ। दाङबाट अर्को एक्साभेटर ल्याएर पहिरो हटाउने प्रयास भइरहेको छ। आज बेलुकासम्ममा सडक सञ्चालनमा आउने प्रहरीले अनुमान गरेको छ। अस्ट्रेलियन टेनिस स्टार एस बार्टीले 25 वर्षको उमेरमै टेनिस खेलबाट सन्यास लिएको घोषणा गरेकी छन्। विश्व नम्बर 1 खेलाडी बार्टीले सन्यासको घोषणा गर्दै भनेकी छन्, र्याकेटलाई बिसाएर मैले मेरा अन्य सपनालाई पछ्याउने समय आएको छ। भिडियोमा उनले आफ्नो साथी केसी डेलाक्वासँग भावुक हुँदै भनेकी छन्, मलाई यो निर्णय कसरी गर्ने भन्ने थाहा थिएन। यो भन्न सजिलो छैन। म निकै खुसी छु र म निकै तयार छु। मलाई हृदयदेखि नै थाहा छ कि एक व्यक्तिको रूपमा यो मेरो निर्णय एकदमै सही छ। युक्रेन विरुद्ध आक्रमण जारी राखेको रुसले गर या मरको अन्तिम अवस्थामा आए परमाणु हतियार प्रयोग गर्ने बताएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले उक्त अभिव्यक्ति दिएका हुन्। उनले परमाणु हतियारको प्रयोग देशको सुरक्षाका लागि हुने बताएका छन्। मंगलबार समाचार च्यानल सीएनएनलाई दिएको अन्तर्वार्तामा पेस्कोभले युक्रेन विरुद्धको लडाईँमा परमाणु हतियार प्रयोगको सम्भावनालाई इन्कार गरेनन्। अन्तर्वार्ताको क्रममा परमाणु हतियारबारे सोधिएको एक प्रश्नमा उनले भने, देशको सुरक्षाका लागि हाम्रो अवधारणा सबैलाई जानकारी नै छ। हाम्रो देश सामु जीवन मरणको स्थिति पैदा भयो भने आफ्नो नीति अनुसार परमाणु हतियार प्रयोग गर्न सक्छौं। यसअघि रुसी राष्ट्रपति पुटिनले परमाणु हतियारहरूलाई समेत तयारी अवस्थामा राख्न निर्देशन दिएका थिए। यद्यपि अमेरिकालाई डर देखाउन मात्र रुसले परमाणु हतियारको कुरा गरेको भनेर पनि समाचार सार्वजनिक भएका थिए। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेन युद्धमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भित्तामा पुगेको प्रतिक्रिया दिएका छन्। युक्रेनमा आक्रमण सुरु भएको 27 दिनसम्म पनि रुसले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न नसकेको भन्दै बाइडेनले रुसी कारबाही झनै तीव्र हुन सक्ने आकलन गरेका छन्। राष्ट्रपति बाइडेनले रुसी सेनाको मनोविज्ञान कमजोर हुँदै गएकाले पुटिनले युक्रेनमा जैविक तथा रासायनिक अस्त्र प्रयोग गर्न सक्ने बताएका छन्। त्यसको तयारीका लागि युक्रेनमा जैविक तथा रासायनिक हतियार रहेको भन्दै रुसी अधिकारीले झुटा खबर फैलाएको उनको दाबी छ। अमेरिकाले युरोपमा जैविक तथा रासायनिक अस्त्र भण्डार गरेको रुसी दाबी झुटो भएको बाइडेनको भनाइ छ। यस्ता दाबीहरूले बरु रुस त्यस्ता हतियार प्रयोगको तयारीमा रहेको संकेत गर्छ, बाइडेनले भनेका छन्। पुटिनले अमेरिका विरुद्ध साइबर आक्रमणको तयारी गरिरहेको पनि बाइडेनको दाबी छ। रुसी आक्रमण रोक्न अमेरिकाले सबै प्रकारका प्रयास गर्ने उनले बताएका छन्। युक्रेनले अमेरिकी नेतृत्वको सैन्य गठबन्धन नेटो उत्तर एटलान्टिक सन्धि संगठनको सदस्य बन्ने तयारी गरेपछि रुसले आक्रमण सुरु गरेको हो। बाइडेनले यसअघि पुटिनलाई युद्ध अपराधीको संज्ञा दिएपछि रुसले अमेरिकासँगको सम्बन्धमा पूर्ण रूपमा विच्छेद भएको प्रतिक्रिया दिएको छ। रुस र युक्रेन बीच जारी युद्धका क्रममा अरूको देशमा शरण लिन पुगेका युक्रेनी शरणार्थीका लागि रुसकै एक पत्रकार दिमित्री मुरातोभले सहयोगको घोषणा गरेका छन्। पत्रकार मुरातोभले आफूले पाएको नोबेल शान्ति पुरस्कारको मेडल लिलाममा राख्ने घोषणा गर्दै लिलामबाट उठेको रकम युक्रेनी शरणार्थीका लागि उपलब्ध गराउने बताएका हुन्। नोभाया ग्याटेज पत्रिका मार्फत आफ्नो इच्छा प्रकट गर्दै उनले आफूले पाएको मेडल थन्काएर राख्नुभन्दा युद्धको मारमा रहेका शरणार्थीका लागि आर्थिक सहयोग गर्न चाहेको सार्वजनिक गरेका हुन्। उनले लिलामबाट उठेको रकम युक्रेनी शरणार्थीलाई बाँड्न, घाइते र बालबालिका जसलाई तुरुन्तै उपचारको खाँचो छ उनीहरूलाई सहयोगका लागि आफूले निर्णय गरेको जनाएका छन्। नोभायाका सम्पादक समेत रहेका मुरातोभले नोबेल शान्ति पुरस्कारमा प्राप्त नगद रुसका स्वतन्त्र मिडिया र स्पाइनल समस्या भएका बालबालिकाका लागि खर्च गरेका थिए। रसियाली पत्रकार दिमित्री मुरातोभले सन् 2021 मा नोबेल शान्ति पुरस्कार ग्रहण समेत गरेका थिए। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्का वर्षा हुने सम्भावना रहेको छ। उक्त प्रणालीको प्रभावले प्रदेश नम्बर 1 बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। राति पहाडी र हिमाली भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ भने अन्य भूभागमा सामान्यतया सफा रहनेछ। विभागका अनुसार बिहिबार पहाडी र
हिमाली भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 14.8 डिग्री सेल्सियस, अधिकतम तापक्रम 30.5 डिग्री सेल्सियस रहेको छ। सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 4.0 डिग्री र सबैभन्दा बढी धनगढीको तापक्रम 34.6 डिग्री सेल्सियस रहेको थियो। इजरायलको एक शपिङ मलमा अज्ञात व्यक्तिले गरेको छुरा प्रहारमा 4 जनाको मृत्यु भएको छ। घटनामा थुप्रै व्यक्ति घाइते भएका छन्। इजरायलको दक्षिणी क्षेत्रमा रहेको बेरसेवा शपिङ मलमा गाडीमा आएको आक्रमणकारीको समूहमध्ये एक व्यक्तिले अन्धाधुन्द छुरा प्रहार गर्दा 3 जनाको घटनास्थलमा मृत्यु भएको हो। 1 जनाको भने आक्रमणकारीको गाडीले कुल्चेर मृत्यु भएको हो। छुरा प्रहार गर्ने व्यक्ति एक बस चालकले गरेको गोली प्रहारबाट मारिएका छन्। आक्रमणकारी अरब मुलुकका इजरायली नागरिक भएको अनुसन्धानबाट खुलेको छ। इस्लामिक स्टेट ISS को समर्थन गरेको आरोपमा जेल सजाय भोगेर मुक्त भएका व्यक्तिले आक्रमण गरेको खुलेको छ। इजरायलभित्र धेरै वर्षपछि यो खालको आक्रमण भएको हो। इजरायलका प्रधानमन्त्री नाफ्ताली बेनेटले घटनाप्रति खेद प्रकट गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्नुभएको छ।